साथ हालेलुया। हामी परम प्रभुको जनहरू बडो होशियारी हुनुपर्छ। आमेन। जब हामी होशियारी साथ अनि परमेश्वरको वचन होशियारी साथ पालन गर्दाखेरि के फाइदा हुन्छ म त्यो कुरा बताउने छु आज। आमेन। हालेलुया। धेरैचोटि हामी परमेश्वरको वचन पालन गर्न बिर्सिन्छौँ। धेरैचोटि हामी परमेश्वरको वचनलाई वास्तविक हामी त्यो कुरामा श्रेष्ठ हुँदैनौँ। साँच्चै नै गहिरो तरिकाले हामीले मनन गर्दैनौँ। समस्या बाहिर छैन, समस्या चाहिँ तपाईँ र म भित्रै छ। मैले घरिघरि यो शब्द भन्ने गर्छु मण्डलीलाई, समस्या चाहिँ बाहिर छैन, समस्या चाहिँ तपाईँ र म भित्रै बसिरहेको हुन्छ। आज तपाईँ सोलोमन राजाले यो समयमा जुन चाहिँ मानिसहरूले परमेश्वरको भवनमा जान्थे तर परमेश्वरको वचन सुन्दैनथे, त्यहाँ गएर बडो गएर म यसलाई अध्ययन गर्दै थिएँ धेरै दिन अगाडिदेखि। आज मण्डलीले हामी अघि मैले गीत गाउन लागे, येशू तेरा नाम सबसे उच्च है। येशू तपाईको नाम सबैभन्दा माथि छ। हालेलुया। तर अर्को कुरा मण्डलीले यो कुरा जानेको सबैले चाहन्छ कि मण्डलीले मात्रै शैतानलाई खुट्टामा नै कुल्चिन्छ। हालेलुया। तर यो कुरामा आज विश्वमा मण्डली चाहिँ कमजोरी छ। मण्डली कमजोरी छ। मण्डलीले यति सजिलै शब्दहरूबाट शैतानलाई मौका दिन्छ, शैतानले काम गर्यो भन्छ। तर बाइबलमा शैतानले येशू ख्रीष्टलाई परीक्षामा लग्यो तर काम गरेको कुरा चाहिँ पाइँदैन। हालेलुया। हालेलुया। शैतानले काम गर्यो भनेर तपाईले धर्मशास्त्रमा पाउनु भएको जस्तो मलाई लाग्दैन। तर हामी के भन्छौँ, आज त मलाई शैतानले नि काम गर्यो नि हो, धेरैचोटि भन्नुभएको छ। तर शैतानले के गर्छ भन्दाखेरि एउटा विश्वासीलाई, राम्रो सुन्नुहोस् है, बाइबल अनुसार हामीले हेर्यौँ भने एउटा विश्वासीलाई शैतानको एउटा टार्गेट हुन्छ, उसलाई कसरी परीक्षामा पार्नु। येशू ख्रीष्टलाई स्वयं जब ब्याप्टिजम लिनु भयो, ब्याप्टिजम लिए पछाडि परीक्षा गर्न लग्यो भनेको छ। कहाँ लग्यो त? उजाड भूमिमा। म होशियारी साथ, अब तपाईँ र म बडो होशियारी हुनुपर्छ। हाम्रो बोलीमा, हाम्रो परमेश्वरको वचन पालन गराइमा, हामीले हिँड्ने खाने सबै कुरामा होशियारी हुनुपर्छ। परमप्रभुको भवनमा जाँदा होशियारीसँग जाऊ, मूर्खहरूको बलिदान चढाउनु भन्दा परमेश्वरको वचन सुन्न जाऊ, किनकि भूल गर्छौ भने तिमीहरू जान्दैन। उपदेश 1:5 भन्दछ। यहाँनेरि कतिचोटि हामी मण्डली जान्छौँ, वास्तविक परमेश्वरको वचनलाई सुन्न जाँदैनौँ। यो सोलोमनले आफ्नो कङ्ग्रिगेसनलाई भनेको शब्द हो। सोलोमन राजाले पनि त्यो कुरा देखे, मानिसहरू परमेश्वरको भवनमा जहाँ परमेश्वरको महिमा हुन्थ्यो त्यहाँनिर आउँथे, तर त्यहाँ गएर ठट्यौली कुरा, खासाखुसु गर्ने कुरा, यस्तै कुराहरूले त्यो समूहलाई भरिएको थियो। अनि त्यो कारणले सोलोमन राजाले त्यो कुरा भने। तर आज र तपाईँ र मलाई एउटा सन्देश छ, प्रिय ख्रीष्टको मण्डली, हामी परमेश्वरको भवनमा कुन लक्ष्य लिएर, कुन सोच लिएर, कुन विचार लिएर आउँदैछौँ, त्यही विचारले तपाईँलाई आशिषित बनाउँछ, त्यही विचारले तपाईँ र मलाई कमजोरी बनाउँछ, त्यही विचारले तपाईँ र मलाई परमेश्वरको वचन प्रति शक्तिशाली बनाउँछ। सबैले भन्छ आमेन। हालेलुया। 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 धेरैचोटि हामी परमेश्वरको वचन सुन्न मण्डलीमा आउँदैन। हामी कतिचोटि मण्डलीमा यस्तो तरिकाले नै आउँछौँ, नजाउँ भन्दा भरे पास्टरले मलाई कल गर्ने हो कि, नजाउँ भन्दा पास्टर घरमा आइपुग्ने हो कि, त्यसमा नि हाल्नु भन्छु।
यदि तपाईँ र म यो समयमा यही घटनाहरू भएको थियो प्रिय हो मण्डली, मान्छेहरू परमेश्वरको भवनमा जान्थ्यो, वास्तविक परमेश्वरको वचनलाई सुन्न जाँदैन थियो। सोलोमन बोल्न बाध्यता भए प्रिय। राम्रो तपाईँले आफै पनि मनन गर्नुहोस्, परमेश्वरको वचन मनन गर्नुहोस् प्लिज। मण्डलीलाई परमेश्वरको वचन थाहा हुनुपर्छ। सबैले भन्नुहोस्, मण्डलीलाई येशू ख्रीष्टको वचन थाहा हुनुपर्छ। अब हामीले भन्ने गर्छौँ, गाउने पनि गर्छौँ, उफ्रिने पनि गर्छौँ, नाच्ने पनि गर्छौँ। ती सबै कुरा परमेश्वरको महिमाकै लागि गर्छौँ। तर त्यसमा के तपाईँ र हामी साँच्चै नै प्रभुको महिमाको निम्ति नै हामी अगाडि बढ्दैछौँ कि हामी कसैलाई देखाउनुको निम्ति गर्दैछौँ? त्यस कारणले राजा सोलोमनले बडो मजाले भने, इङ्ग्लिसमा त मजाले लेखेको छ, बी केयरफुल अबाउट गोइङ टु द टेम्पल भनेको छ। बी केयरफुल, जहाँ तपाईँ टेम्पलमा, जहाँ चाहिँ त्यो भवनमा जान्छौ, इट इज बेटर टु गो देयर or learn to them to the offering a sacrifice. Foolish भनेको छ। foolish भनेको बुडबक। त्यो के भन्छ, बुडबक तरिकाले, के भने मूर्ख तरिकाले हामी मण्डलीमा आउनु हुँदैन, अनि मण्डलीमा परमेश्वरको भवनमा आएर मूर्ख कुराहरू गरिरहनु हुँदैन। हालेलुया। हामीले साँचो कुरालाई याद गर्नुपर्छ, साँचो कुरालाई मनन गर्नुपर्छ। कि अर्को पोइन्ट के छ, किनभने भुल गर्छौ भने तिमीहरू जान्दैन, हामी भोलि के हुन्छ हामी जान्दैनौ नि, जान्दछौ? अहिले एकछिनमा के हुन्छ भने जान्दैन। हिजो यहाँनिर हाम्रो तिला बुहारीले प्रचार गर्नु, उहाँको बहिनीको बारेमा भन्नुहुँदै थियो युथमा, सान्दर्भिक आयो। उहाँको बहिनी अचानक कम्पनीमै बेहोस हुनुभयो भने भन्नुहुँदै थियो। हेर्नुहोस्, अचानक मानिसलाई के आइलाग्छ त्यो कसैले जान्दछ? जान्दैन। त्यस कारणले परम प्रभुको वचनले तपाईँ र मलाई अनुरोध गर्छ, सबै कुरामा हामी बडो होशियारी हुनुपर्छ प्रिय हो। हालेलुया। होशियारी साथ हामी जिउनुपर्छ, होशियारी साथ समाजमा हिँड्नुपर्छ, होशियारी साथ हामी गाडी चलाउनुपर्छ, होशियारी साथ परम प्रभुको वचनलाई सधैँ मनन गर्नुपर्छ, पालन गर्नुपर्छ। अनि त्यस पछाडि सक्सेसको कुराहरू परम प्रभुले तपाईँ र मलाई ल्याउँदै गर्नुहुन्छ। हालेलुया। ओ माय गॉड जीसस। प्रिय आज तपाईँ र मै बडो मजाले लेखेको छ, इङ्ग्लिसमा त बडो मजाले लेखेको छ है। Offer and sacrifice us foolish people, to people who do not know right from wrong. कसैले गलत र सही छुटाउन सक्दैन भनेर भनेको छ इङ्ग्लिसमा चाहिँ, तर हामी चाहिँ छुटाउँछौँ। हालेलुया। प्रभुलाई महिमा होस्। अर्को पोइन्ट निकालिदिनुहोस् त, मसँग रिमोट छैन, अर्को सारिदिनुहोस् सेकेन्ड। यहाँनिर यसरी लेखिएको छ, बोल्नमा हतार नगर। सबैले भन्नुहोस्, बोल्नमा हतार नगर। फेरि पनि भन्नुहोस्, बोल्नमा हतार नगर। फेरि पनि भन्नुहोस्, बोल्नमा हतार नगर। यहाँनिर बडो मजाले लेखेको छ, बोल्नमा हतार नगर। परमप्रभुको अघि केही कुरा बोल्न तिम्रो मनमा आतुर नगर। परमेश्वर स्वर्गमा हुनुहुन्छ, तिमी पृथ्वी संसारमा छौ, यसकारण तिम्रो वचन थोरै होस्। तिमी भनेपछि पर्सनल, व्यक्तिगत। तिमी भनेपछि चाहिँ हामी एउटालाई भनेको। हामी बोल्नमा हतार हुनु हुँदैन। सोच विचार गरेर यो समयमा नि त्यहाँनिर धेरै मान्छेहरू बोल्ने गर्थ्यो। अब सुन्नुहोस्, मण्डली भित्र तपाईँ यो भवन भित्र पसेर तपाईँ बात मारिरहनु भयो, बोलिरहनु भयो भने के तपाईँले परमेश्वरको वचन बुझ्नुहुन्छ? त्यही घटनाहरू त्यो टेम्पलमा भएको थियो, त्यो भवनमा भएको थियो। मानिस पुजारीले परमेश्वरको वचन सुन्ने, उनीहरू चाहिँ आफ्नै तरिकाले बात मार्ने, आफ्नै तरिकाले बोल्ने।
बोल्दै गर्छ नि। हिजो मात्रै म नेपालको एउटा न्युज हेर्दै थिएँ, त्यहाँ सांसदहरू बसेको थियो, अर्को तल चाहिँ एउटा झुन्डाले आन्दोलन गरिरहेको थियो त्यहीँ भित्र सांसदकै अफिसमा। अब त्यो कसले सुने? माथि अरू कार्यकर्ताहरू बोलिरहेको छ, उनीहरू आफ्नै तरिकाले हे हे भनिरहेको छ, कसले सुन्ने? त्यो कतिचोटि मण्डली भवनमा यस्ता कुराहरू भइरहेको हुन्छ, परमेश्वरको वचन बोलिरहेको हुन्छ, आफ्नो तरिकाले आफै बात मारिरहेको हुन्छ। त्यो व्यक्तिहरूलाई बाइबलले भन्छ मूर्ख। ऊ बोल्दै गर्छ नि, नो म्याटर, उसको बोल्ने काम हो नि। त्यही व्यक्तिलाई बाइबलले मूर्ख भन्छ। अब सुन्दै गर्नुहोस्, त्यही घटनाहरू त्यो समयमा भएको छ। इङ्ग्लिसमा के थिङ्क बिफोर यु स्पिक, सोच्नु भन्छ यहाँ चाहिँ, सोच्नु सोच्नु अनि बोल्नु। हालेलुया, सबैले भन्छ सोच्नु अनि बोल्नु। हालेलुया, सोच अनि विचार गरेर बोल्नु सबैभन्दा राम्रो। अनि एन्ड डु नट मेक एनी रेस प्रमिस टु गॉड। हामीले त्यतिकै के भन्नु, यो पाचा गर्नु हुँदैन। स्वर्गीयमा तिम्रो परमेश्वरलाई तिमीले त्यतिकै वाचा गर्नु हुँदैन है। त्यसकारण सो डु नट से एनी मोर दैट यु हैव टु। प्रिय, त्यतिकै हाम्रो वचन थोरै हुनुपर्छ, कम्ती हुनुपर्छ। त्यो चाहिँ परमेश्वरको ग्लोरीको लागि हुनुपर्छ। हालेलुया, परमेश्वरको महिमाको लागि हुनुपर्छ। परमेश्वरले तपाईँ र मेरो जिब्रोबाट आवाज निकाल्दै गर्दाखेरि नि प्रभुको प्रशंसा हुनुपर्छ भन्नु चाहेको त्यो हो सोलोमनले। मण्डली भित्र हामी कुन तरिकाले जान्छौँ मोस्ट इम्पोर्टेन्ट हुन्छ, अति नै महत्त्वपूर्ण हुन्छ। म घरबाट चर्चमा आउँदै गर्दा कुन सोच कुन विचारले आउँछु, आज प्रभु मेरो लागि के बोल्नुहुन्छ, मोस्ट इम्पोर्टेन्ट हुन्छ। हामी प्रार्थना गर्दैन, वचन सुन्छौँ, प्रार्थना गरौँ भनेर वचन सुन्छौँ, तर हामी गर्दैनौँ भने के हो त्यो? त्यो के हो अरे? बाइबलले भन्छ मूर्ख। बुद्धिमान मानिसले, सबैले भन्छ बुद्धिमान मानिसले सुन्छ र गर्छ। बुद्धिमान मानिसले चाहिँ सुन्छ अनि गर्छ। मूर्खले के गर्छ? मूर्खले चाहिँ सुन्छ अनि खिल्ली उडाउँछ। सबैले मसँग, मूर्खले सुन्छ अनि खिल्ली उडाउँछ। त्यही कुराहरू घटिरहेको थियो त्यहाँ, त्यही कुराहरूको समस्या थियो भवनमा, परमेश्वरको भवनमा आराधना गर्ने ठाउँमा। कतिचोटि हामी परमेश्वर प्रतिको एउटा हुन्छ नि डिपली कनेक्सन भन्छ त्यसलाई, गहिरो मित्रता। गहिरो मित्रताले चाहिँ नि साँच्ची म भन्छु, गहिरो जो मान्छेलाई तपाईँ गहिरो मित्रता बनाउनुहुन्छ नि, तपाईँले मनको कुरा बाउ आमालाई, आफ्नो दाजुभाइलाई, आफ्नो श्रीमतीलाई सेयर नगरी कुरा चाहिँ नि कसलाई भन्न सकिन्छ? सबैले भन्छ गहिरो मित्रलाई भन्न सकिन्छ। अर्को शब्दमा, नेपाली शब्दमा भन्नुपर्दा नजिकको साथीलाई भन्नुहोस्, नजिकको साथीलाई मेरो कुरा भन्न सक्छु। त परम प्रभुले पनि त्यही कुरा तपाईँ र मबाट चाहनुहुन्छ। हालेलुया, माय जिसस। तपाईले मनको कुराहरू परम प्रभुलाई भनेको परमेश्वर चाहनुहुन्छ, तर पहिले तपाईँ गहिरो मित्रता कसरी बनाउने भन्ने कुरा तपाईँको भिजन, दर्शन, सोच, विचार हुनु पर्यो। अनि मात्रै परम प्रभु तपाईँको नजिक। बाइबलले भन्छ तिमीहरू मेरो नजिक आऊ, म तिमीहरूको नजिक आउँछु। म पवित्र छु, तिमीहरू पवित्र हौ। यो के हो त? मेरो कथा हो? पास्टर यीशुले बनाएको कुरा हो? होइन। इट इज रिटन इन योर बाइबल। तपाईको बाइबल भित्र लेखिएको छ यो कुराहरू।
तपाईँ हामी के को लागि हामी अगाडि बढ्छौँ मोस्ट इम्पोर्टेन्ट हुन्छ। अर्को पोइन्ट, भाकल। धेरैचोटि मानिसले इमोसनली भाकल गर्छ। अब भाकल भनेको अर्को म महत्त्वपूर्ण कुरा गर्छु। तपाईँले यसरी भाकल गर्नु भएको छ भने त्यो भाकल पुरा गर्नुहोस्, म परमेश्वरको सेवा गर्छु। यो भाकल हो नि, राम्रो बुझ्नुहोस्। त्यही भाकलको कारणले तपाईँको जीवनमा सधैँ समस्या भइरहन्छ। फेरि मैले काम नगर्नुहोस् भनेको होइन। कतिचोटि भाकल गर्छ भने गलत तरिका हामी अपनाउँछौँ। तपाईँ काममा गए भने तपाईँको मन चाहिँ कहाँ छ? प्रभुसँग छ, प्रभुको सेवकाईमा छ। यो दिन म यहाँ जानुपर्छ, प्रभु यो दिन मैले प्रार्थना गर्नुपर्छ, यो दिन मैले वचन अध्ययन गर्नुपर्छ, यो दिन परमेश्वरको वचन सुन्नुपर्छ भन्ने कुरा तपाईँ हामीले याद गर्नुपर्छ। भाकल गरेपछि पुरा गर्नु छ। यहाँ धेरै लेखिएको छ परमेश्वरको वचनमा, जसरी धेरै चिन्ताले सपना हुन्छ त्यसरी नै धेरै शब्दहरूमा मूर्खताको बोली हुन्छ अरे। धेरै शब्दहरूमा के हुँदो रहेछ? कतिचोटि मानिसले यसो भन्ने गर्छ, सुन्न पनि भएको होला, मैले पनि धेरैचोटि सुनेको छु। धेरै बोल्ने मान्छेको मनमा पाप हुँदैन भन्दा हो मण्डली? धेरै बोल्ने फाङफुङ बोल्ने मान्छेको मनमा पाप हुँदैन। बाइबल डिड नट से दैट अबाउट दैट। हाम्रो सचिवजी तल हुनुहुन्छ, ताली दिनुहुन्छ। धेरै बोल्नेले धेरै पाप गर्छ अरे। अस्ति पनि क्लाप खानु भएको छ उहाँले, धन्यवाद। धेरै बोल्नेले धेरै पाप गर्छ। तपाईँलाई थाहा छ? बाङबुङ भन्नेले नि नपत्याउँदो गरेर अर्कोलाई असर पारेको हुन्छ। विचार हुनुपर्छ। के विचार? सबैले भन्नुहोस् मसँग, सङ्गतिको विचार भन्नुहोस्। सङ्गतिमा आएको मान्छे सङ्गतिको विचारमा आएको छ भन्ने कुरा हामीमा विवेक हुनु पर्यो। हालेलुया, हालेलुया। ऊ कसरी आउँछ, के गर्छ, कसो गर्छ, नो म्याटर। म सङ्गतिमा आएको, उसको इन्साफ गर्ने पनि परमप्रभु, न्याय गर्ने पनि परमप्रभु, मेरो पनि इन्साफ गर्ने परमप्रभु, मलाई सही बाटो देखाउने पनि परमप्रभु, सही मार्गमा हिँडाउने पनि परमप्रभु नै हो। हालेलुया, के होइन हौ? म एउटा अनुरोध चाहिँ गर्छु, मण्डलीमा आउँदाखेरि चाहिँ तपाईँ सुन्दर ड्रेसमा आउनुहोस्। हालेलुया, सुन्दर राम्रो लगाउनुहोस्। कहाँ गएको यिनीहरू त? चर्च जाँदाखेरि त कस्तो स्ट्यान्डर्ड भएर जाँदो रहेछ नि भन्नुहोस् के? त्यो चाहिँ भन्छु म मण्डलीलाई। गरिब जस्तो यता फाटेको त्यो कहाँ कङ्गाली? हाम्रो प्रभु गरिब हुनुहुन्न। हामी मण्डली प्रभुको भवनमा जाँदाखेरि नि स्ट्यान्डर्डसँग जाउँ, स्ट्यान्डर्डसँग बसौँ, स्ट्यान्डर्डसँग प्रभुको वचन सुनौँ, आनन्द मनाउँ, प्रभुको जय जयकार गरौँ, प्रभुको स्तुति गरौँ, प्रभुको निम्ति गाउँ, प्रभुको निम्ति नाचौँ, प्रभुको निम्ति जय जयकार गरौँ, प्रभुको निम्ति उत्साह बनाउँ। हालेलुया। त्यो चाहिँ मण्डलीले गरेको परम प्रभु चाहनुहुन्छ। त्यति बेला शैतान चाहिँ खुट्टा पनि हुँदै गरेको हुन्छ। हालेलुया। Oh my Jesus. Oh. स्ट्यान्डर्ड गरेर हेर्नु न मजाले। हौ कहाँ गएको हजुर? चर्च गएको। चर्चमा चाहिँ त राम्रो लाउनुपर्छ। हाम्रो प्रभु धनी हुनुहुन्छ, राम्रो लाउने हो नि। हालेलुया। पुरानै होस्, मजाले आइरन सानो लगाएर च्याटक्क बनाएर लगाइदिनुहोस्। तपाईँको लाइले पनि परमेश्वरको महिमा हुन्छ है। अनि लाइले पनि कसैलाई परीक्षा पार्छ है। भाकलको कुरा गर्दैछु म। भाकल गरेपछि चाहिँ तपाईँले पुरा गर्नुहोस्। यदि तपाईँले हिलो, यो साधारण शब्द, म सधैँ प्रभुको चरणमा जाँदा राम्रो लुगा लगाएर जान्छु, के भयो त्यो? सबैले भन्छ भाकल भन्नुहोस्। सबैले भन्छ भाकल भन्नुहोस्।
म सधैँ प्रभुको सेवकाईमा भवनमा जाँदा म राम्रो ड्रेस लगाएर जान्छु। के गर्नु, तपाईँले बोल्नु भएको कुरा चाहिँ तपाईँले पुरा गर्नुहोस्। फेरि तपाईँले भन्नुभएको, तपाईँले सोच्नु भएको, अब म सधैँ बिहानै पछि 6 बजी उठेर सधैँ 1 घन्टा प्रार्थना गर्छु। के भयो? भाकल भन्ने कुरा बुझ्नु भएको छ भने बुझाउँदैछु। म सधैँ म नबिराइकन 10% परमेश्वरलाई दिन्छु। के भयो? सब बोल्नु न, बोल्नु। के भयो? भाकल भन्ने कुरा बुझ्नु हुँदैछ नि? सधैँ म बिहानै उठेर 7वटा कोरस गाएर परमेश्वरको महिमा गर्छु। के भयो? म अब त्यो जग्गामा जान्न, म गलत मित्रसँग संगत गर्दिन। के भयो? चुड्की बजाउनु त। सुइसेला पार्न सबैले। मैले सुइसेला किन पार्ला? बाइबलमा लेखेको छ नि फेरि, सुइसेलाले परमप्रभुले तपाईँलाई बोलाउनुहुन्छ भनेर। हालेलुया। चुड्की बजाउने, ताली बजाउने, सबै परमेश्वरको महिमाको लागि बजाउने। हालेलुया। प्रिय, आज तपाईँ र मैले भाकल गर्छु भने चाहिँ यु क्यान डु इट। त्यो भाकलले मलाई पिर्छ? कसलाई? सबैले भन्नु न, बोल्नु बोल्नु। म बजाउन सक्नु लागेको छु, बोल्नुहोस्। कसले पिर्छ? आफैलाई। तपाईँले सोचेको विचार कतिचोटि तपाईँले सोच्नुहुन्छ? ल, यहाँ कतिजनाले सोच्नु भएको छ, अबदेखि म गलत मार्गमा जान्न, अबदेखि म गलत कुरा बोल्दिनँ, अबदेखि म नराम्रो कुरा भन्दिनँ, कसैको कुरा गर्दिनँ भनेर। के भनेको थियो थाहा छ? भाकल। त्यसै कारणले सोलोमन राजाले के भने? होसियारी हौ, होसियारीसँग जाऊ। मूर्खहरूको बलिदान भन्दा परमेश्वरको के अरे? परमप्रभुको वचन सुन्न जाऊ। धेरैचोटि हामी मूर्ख कुरामा गइरहेका हुन्छौँ। म अघि यहाँ सोच्दै थिएँ, अबदेखि इमानुएल मण्डलीकोमा आइतबार चाहिँ पाहुना नआइदियोस् है भनेर प्रार्थना गर्दै थिएँ कि। आइतबार पाहुना आउँछ भने चर्चमा ल्याउने। को आएर फल्ला पाहुना आएर नि बसेको अरे। परमेश्वर भन्दा पनि ठुलो बनायो पाहुना। को पाहुना ठुलो कि परमेश्वर ठुलो? त्यसो भन्नेहरूलाई ताली दिनुहोस् न एकचोटि। तपाईँलाई गाह्रो नपरोस्, मैले चाहिँ प्रार्थनै गरेको यहाँ बसेर अघि। पाहुना आयो अरे, फल्ना जना जाने रे, आइतबार अरे। तपाईँलाई म सिरियस कुरा भनिदिन्छु आज। जब जब तपाईँ यो विश्राम दिनलाई नि साँचो हृदयले मान्नुहुन्न नि, तपाईँको घरमा जहिले समस्या हुन्छ। जसले जे भनोस्, मेरो विरोधै गरोस्, ल साँच्ची भनेको मैले। आज चाहिँ पास्टरले दिएकै हो भनेर प्रभुको दिनलाई रेस्पेक्ट गर्नुहोस् न। प्रभुले तपाईँलाई रेस्पेक्ट गर्नुहुन्छ मण्डली। प्रभुले रेस्पेक्ट गर्नुहुन्छ। प्लिज के भन्ने अब? भाकल गरेर के गर्नुहोस्? पुरा गर्नुहोस्। अब तपाईँले आज भाकल गर्नुहोस् प्रभुसँग। आइतबार मेरो घरमा जोसुकै आओस्, आई कम हियर। म त्यही उसलाई लिएरै आउँछु यहाँ। जाँदैन भने तपाईँ घर रुँदै गरिदिनुहोस्। आई गो एन्ड आई कम ब्याक। यो ब्रोकन इङ्ग्लिस बोलेको है मैले। सबैले बुझ्छ नि त। आई गो एन्ड आई कम ब्याक। हालेलुया, हालेलुया हो नि। आई गो एन्ड आई कम ब्याक एन्ड वी टक विथ यु। सिधै भनिदिने नि। तपाईँ हिँड्नुहोस्, हामी सँगै एकछिन प्रभुको वचन सुनौ। मात्रै 2 घन्टा हो।
2 घण्टा आदि 2.5 घण्टा प्रभुलाई दिनु। सब 1000 ठाउँ बाहिर हजारौँ घण्टा बिताउनु भन्दा पनि महत्त्वपूर्ण दिन चाहिँ त्यहाँ हुन्छ भन्नुहोस्। हालेलुया हालेलुया। भाकल गरेपछि पुरा गर्नुहोस् प्रिय। अर्को पोइन्ट भाइ हुन्छ कि बहिनी हुन्छ? ए हाम्रो भाइ पनि हुन्छ, लाउनु भयो हुन्छ प्रिय। बोलीले तिमीलाई पाप गर्न नलगाओस् भनेको छ। बोलीले अघि मैले भने नि धेरै बोलीले के गर्छ? बढी पाप गर्छ भन्छ बाइबलले के। त्यसकारण हामीले बोल्दाखेरि सकभर तपाईँ परमेश्वरको वचनमा हुनुहुन्छ भने यो बडो मजाले हो। भाकल गर्न पनि पुरा नगर्नु भन्दा त भाकल नगरेकै अझ असल हो। 5 को 5 ले भन्छ तिम्रो आफ्नै बोलीले तिमीलाई पाप गर्न नलगाओस्। अनि मन्दिरको समाचारलाई बाइकलाई मेरो भाकल त भुल भएको थियो भन्ने प्रविधा नगर। तिमीले बोलेका कुरामा परमेश्वर रिसाएर तिम्रो हातको कामलाई नष्ट गर्नुहुन्छ अरे। ल आफैले बोलेको बोलीले के हुँदो रहेछ त? नष्ट हुँदो रहेछ। धेरै मानिसहरू उपवास बस्छ, फास्टिङ बस्छ, प्रार्थना पनि गर्छ, तर बोलीमा चेन्ज छैन भने मसँग भन्नुहोस् त्यो सबै भन्नुहोस् म त्यो सबै व्यर्थै हो। अर्को साँचो संस्कृत भाषामा सुवा हो भन्नुहोस्। सुवा हो, सकिन्छ भने के। हेलो मण्डली, यीशुलाई प्रेम गर्नुहुन्छ भने यीशुको कुरा बोल्नुहोस्। आमामा रिसमा पर्दाखेरि सानो मजाले के भनी पठाउँछ नि। अब त्यो भएको नभएको सुनेको छु मैले, कति विश्वासीले बोल्छ भनेर खबर पनि आएको छ। भएको नभएको कुरा डाउनु रिस सुटेपछि आँखा देख्दिन है भन्छ। कसरी देख्दैन? हालेलुया। यो भएको अब यो आँखा हाम्रो निर्मला बहिनी हुन्छ, माफ गर्नुहोस्, उहाँले चाहिँ देख्दैन भन्नु सक्छ, तर आँखा देख्ने मान्छेले रिस उठ्यो भने आँखा देख्दिन भन्छ। के भनेको शब्दै बुझ्दिन त्यो। एक दिन ऊ नदेख्ने नै हुन्छ फेरि। हो उसले बोलेको नि त। धेरैलाई भेट खायो कि अब हाँस्नु माफ गर्नुहोस्। रिस उठेपछि सबै कुरा बोल्नु भनेर बाइबलले दिँदैन। दिन्छ? बरु पानी छ्याप्पै लाउनुहोस् सिद्धो है। पानी यसरी के यो पनि गर्छु है म, बोलिहाल्छु है म। नहुँदो रहेछ बोल्नु। राम्रो रहेछ यो पानी। प्रभुलाई भइरहेछ यो पानी बनाइदिनु भयो। हालेलुया। रिस उठ्यो भनेर बोल्नु हुँदैन है प्लिज मण्डली। रिसमा आवेशमा काम गर्नु हुँदैन। के कसो हो नि? आवेशमा भाकल पनि गर्नु हुँदैन। मान्छेले भन्दै गर्छ कि मलाई त कहिले कहिले हाँस उठ्छ कि सोच्छु यहाँ उपदेशको पुस्तकमा अनि हितोपदेशमा यस्तो कुरा लेख्छ, उहाँले त यस्तो भन्नु, प्रभु यो मान्छेले पुरा गर्छ। अनि हेर्दै जानुपर्छ, कता कता जिप्टिरहेको हुन्छ। अब म पनि पुरा गर्ने पर्फेक्ट भएर भनेको चाहिँ होइन।
तर सोच विचार चाहिँ पुर्याउनै पर्छ। आमेन। सबै कुरा सबै सक्रिय गर्ने मान्छे त जगतमा छैन, तर हामीले जहिले पनि विचार चाहिँ पुर्याउनु पर्छ। हालेलुया। तिम्रो बोलीले तिमीलाई पाप गरेर नष्टमा नपारोस्। अर्को पोइन्ट लगाइदिनु त। म सक्नु लाए धेरै कल्पना धेरै शब्दहरू व्यर्थै हुन्, यसकारण परमेश्वरको भय मान्नु नै मान हो भनेको छ। के रहेछ त अन्तिममा? परमेश्वरको भय मान्नु नै सबैभन्दा मान हो भनेको छ। 7 मा नम्बर 7 मा बडो मजाको शब्द छ। अति नै है, धेरै कल्पना धेरै शब्दहरू व्यर्थै हुन् अरे। सबैले भन्छ धेरै कल्पना धेरै शब्दहरू व्यर्थै हुन्, यसकारण परमेश्वरको भय मान्नु सबैले भन्छ मान हो भन्नु। कल्पना गर्यो, सोच्यो, राति पनि सोचिया छ, दिनमा पनि यो त्यो ह्यान हुन्, यसो तोसो त्यो बितेको छ, ह्यान बितेको छ, उता यस्तो बितेको छ, अमा यो पनि बितेको छ भनेर त्यसले केही काम गर्दैन। त्यसले केही पनि काम गर्दैन। मैले पनि सोच्ने गर्थे धेरै। एक समय त यस्तो बन्नु पाए हुन्थ्यो, त्यस्तो बन्नु पाए हुन्थ्यो, ह्यान बन्नु पाए। राति सुत्दाखेरि त्यही फल्नासँग बदला लिनु थियो, फल्नाले यस्तो भनेको थियो, ढिस्कनाले यस्तो भनेको थियो, पक म ठुलो भौ न भनेर सोच्दै सोच्दै निदाउँथ्यो। हो न राति भनेको मैले, तर त्यो व्यर्थै हो। त्यो सबैले भन्छ त्यो व्यर्थै हो। तर परमेश्वरको भय मान्नु नै महान हो। धेरैचोटि हामी धेरै कुराहरू प्लान बनाउँछौँ, राम्रो हो। इङ्ग्लिसमा त मजाले लेखेछ, नो म्याटर हाउ मच यु ड्रिम, हाउ मच useless work you do, or how much you talk, you must still stand in way of God. वाउ अफ गड भनेको परमेश्वरको भय मान्नु उत्तम हो, मान्नु पर्यो। अर्को पोइन्ट होशियारी साथ हेर्नुहोस् के लेखेछ। मैले अर्को भर्सनबाट परमेश्वरको वचन अलिकति बाहिर छु। व्यवस्थाको पुस्तक 28 को 1 लाई हेर्नेछौँ। आज मैले तिमीहरूलाई आदेश दिई बमोजिम, तिमीहरूले होशियारी साथ परमप्रभु आफ्नो परमेश्वरको सबै आज्ञाहरू मानेर, सुन्नुहोस् है, उहाँको वचन पालन गर्यो भने उहाँले तिमीहरूलाई पृथ्वीका सबै जातिहरू मध्ये श्रेष्ठ तुल्याउनुहुन्छ। हालेलुया। कसलाई तुल्याउनुहुन्छ त? यहाँ के छ एउटा पोइन्ट, उहाँको वचन पालन गर्यो भनी भनेको छ। उहाँको वचन पालन गर्यो भने चाहिँ त्यो व्यक्तिहरू चाहिँ, त्यो मण्डली चाहिँ, त्यो मानिस स्त्री होस् पुरुष होस् एकदम शक्तिशाली, ऊ काम गर्दा पनि सक्सेस हुन्छ। हालेलुया। उहाँले तिनीहरूलाई पृथ्वीका सबै जातिहरू मध्ये श्रेष्ठ तुल्याउनुहुन्छ। आमेन। धेरैचोटि हामी श्रेष्ठ तुल्लिन चाहन्छौँ, तर हामी परमेश्वरको वचन पालन गर्दैनौँ होशियारी साथ। द्याट इज अ प्रब्लम। वचन सुन्यो, घरमा गएपछि वचन सचन एक साइड, बाइबल अर्को साइड, म यता साइड। के अरे श्रीमतीले होइन अघि वचन सुनेको त, उसको लागि सुनेको थियो, मेरो लागि सुन्यो होइन श्रीमतीज्यू, अघि वचन सुनेको। चुप लाग्नुहोस् तपाईँ भन्ने बेलामा मन परि भन्ने। अहिले वचन पालन भयो भएन। एउटा पास्टरले
वचन प्रचार गर्नु भएछ पार्टी पोलिटिकबाट। चोर्नु हुँदैन, ढाक्नु हुँदैन, सबै ठिक गर्नुपर्छ। श्रीमती तल बसेछ कि अघि छिमेकी भाले छोएछ नि त, चुपचाप छोए के। अनि वचन प्रचार गर्यो, घरमा आएर श्रीमती बिचारा ऊ त वचनले लाग्यो नि त, वचनले भेट्यो हो, गएर स्वार्थै भाले छोडिदिएछ। हौ श्रीमतीज्यू त्यो भाले बनाऊ के भन्नुहुन्छ हौ तपाईँ? के भनेको कुरा बुझेन नि। अघि पुलपिटबाट कराई प्रचार गरे, त्यो त उनीहरूको लागि गरेको, मेरो लागि कहाँ गरेको अरे। ल कतिचोटि हामी पास्टरको लागि वचन सुन्छौँ अनि समस्याले कहिले छोड्दैन। हो अब त्यो डिस्कसन भयो नि, श्रीमान र श्रीमती पुरा डिस्कस गरिहाल्यो नि। आइन्दादेखि श्रीमतीले के भनिदिनु भयो, आइन्दादेखि पुलपिटमा गएर नबोल्नु ल भन्यो। ल सिद्धियो। धेरैचोटि हामी पास्टरको लागि वचन सुन्छौँ, पास्टर नि एल्डर नि उहाँको छ अरे, फल्लाको वचन छ अरे, ढिस्कनाको वचन छ अरे, कोनिकेको वचन छ अरे, हरे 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 होइन। परमेश्वरको वचन सुन्न जाऊ। के अघि बाइबलले मान्छेको वचन सुन्न जाऊ भन्यो? पास्टरको वचन सुन्न जाऊ भन्यो? के लेखेको छ कि तपाईँको बाइबलमा एकचोटि पढिदिनु त, उपदेशक 5को 1 र 5को 1 पढ्नु त। तपाईँको बाइबलमा पाएको छ कि पास्टरको वचन सुन्न जाऊ भनेर? पास्टरनीको वचन सुन्न जाऊ भन्छ? पढ्नु त एकजनाले। परमेश्वरको भवनमा जाँदा होशियारी साथ जाऊ, पास्टरको वचन सुन्न जाऊ। के फन मूर्खहरूको बलिदान चढाउनु भन्दा परमेश्वरको वचन सुन्नलाई पास्टरको वचन सुन्न जाऊ। किनकि भुल गर्दैछन् भन्ने तिनीहरू जान्दैनन्। तिनी जान्दैनन्। मैले मेरो वचन बोलेको छुइनँ है, के छु हो? कसको वचन बोले? हालेलुया। एकचोटि त्यो परमेश्वरको भन्नेहरूलाई ठुलो पिक ताली, पिक भन्दा पिक, जिजस ताली, जिजस। हालेलुया। हामी कतिचोटि रङ बोल्छौँ अब कहाँ गएको भन्दाखेरि आज कसको वचन छ भन्दा फल्ना दिल्ली पास्टरको अरे, फल्ना यीशु पास्टरको वचन चाहिँ पाइनँ है मैले, तर परमेश्वरको वचन चाहिँ पाएँ। यसरी भन्न सकिन्छ आज परमेश्वरको वचन चाहिँ फल्नाले बोल्नु हुँदैछ। आज परमेश्वरको वचन फल्ना एस्तानी पास्टानी आमाले बोल्नु हुँदैछ। आज परमेश्वरको वचन रवि तामाङले बोल्नु हुँदैछ। हालेलुया। अन्तिम भाइ, अन्तिम जानुहोस्, बडो आनन्दको कुरा छ। यो सबैले पढ्नु ल, देख्नुहुन्छ? पढ्नुहुन्न भने मसँगसँगै भन्नुहोस्। अनि अन्तिम परमेश्वरको वचन, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होशियारी साथ पालन गर्नु र तेरा सबै मार्गमा तैँले उन्नति गर्नेछस्, सफलता पाउनेछस्। पास्टर यीशुको वचन राम्ररी पालन गर्नु, सबैले उन्नति पाउनेछ, सफलता पाउनेछ। के भन्दैछु? परमेश्वरको वचन मैले सही पढेँ छैन नि? हो, त्यस कारणले
तपाईँ माथि नै जिम्मेवार दिनु भएको छ प्रभुले। के गर्ने? तपाईँ के गर्ने त? बडो मजाले लेखेछ, इङ्ग्लिसमा नि लेखेछ है। Be sure that the book of the law is always read in your worship. Study it day and night, and make sure that you obey everything written in it, that you will be prosper and success. Amen. Wow! Amen. Hallelujah! सक्सेस चाहनुहुन्छ? Yes. प्रशस्त चाहनुहुन्छ? पालन गर्नुहोस्, वचनलाई पालन गर्नुहोस्, वचनलाई पालन गर्नुहोस्। स्वास्थ्य चाहनुहुन्छ? वचनलाई पालन गर्नुहोस्। सुखी जीवन चाहनुहुन्छ? वचनलाई पालन गर्नुहोस्। पहिले चाहिँ आफै गर्नुहोस्, अरूलाई पालन गर्नुहोस् भन्दा आफै पहिले गर्नुपर्छ। म पनि सोच्दै थिएँ बिहान, प्रभुको वचन पालन गरेर यहाँसम्म आएछु, अझै बाँकी जीवन छ। अब छोटो छोटो समय हुँदैछ। 60 वर्ष चालै नपाए बित्छ, थाहा छ क्या तपाईँले? 70 वर्ष चालै नपाए बित्छ, 100 वर्ष चालै नपाए बित्छ। के त्यति बेलासम्म तपाईँ साँच्चै नै उन्नतिशील भएर प्रभुको वचन पालन गरेर उन्नतिशील र सक्सेस भएर जानुहुन्छ? यु क्यान डु योर सेल्फ, आई डु माई सेल्फ। धेरैचोटि हामी परमेश्वरको वचनमा स्पष्ट लेखेको छ है, सिधा लेखेको छ। मैले अस्ति पनि भनेको छु, तपाईँले बिलामको पुस्तक 5 अध्यायको 7 मा हेर्नुभयो भने नि त्यहाँनिर पुर्खाहरूले गरेको अधर्म चाहिँ नि अर्कोले भोग्दै गरेको कुरा छ नि। फेरि प्लिज मण्डली, यदि तपाईँ आज प्रेयरफुल लाइफ जिउनुहुन्छ, यदि तपाईँ यो समयमै प्रभुको सँगको जिउनुहुन्छ भने तपाईँको आउने पिँढीले असल थोक खान्छ, असल कुरा दिन्छ। तर हामी गर्दैनौँ भने भोलि अर्को पिँढीले पनि पाउँदैन, दुःख पाउँछ। बिकज अफ यु एन्ड मी। तर हामीद्वारा नै, हालेलुया, प्रभुले सबै कुराको ग्याप राखिदिनु भयो के। अनि आज तपाईँ हामी प्रफिट जीवन जिउन चाहन्छौँ भने होसियारी साथ प्रभुको वचनलाई पालन गर्नुहोस्। होसियारी साथ तल संसारको गाना गीत भरि के हो टाढा टाढा अरे यस्ता कुराहरू पालन गर भनेको छैन बाइबलले। दिनरात टिभीमा परमेश्वरको वचन पढ्दैन, दिनरात तपाईँको घरमा प्रभुको महिमाको कुरा हुँदैन। ए कान्छे टाङ टाङ टङ टङ टाङ टाङ टङ टङ, तपाईँको परिवारमा सबै टाङ टाङ टङ टङ। माफ गर्नुहोस्, मैले तपाईँलाई घोचेको होइन, तपाईँको लाइफ सुध्रियोस् भनेर भनेको। प्रेम गर्ने बाउले के गर्छ? हप्काउँछ भन्नुहोस्। सबैले भन्नु न, डराउनु भयो क्या? प्रेम गर्ने बाउले के गर्छ? गाली गर्छ। प्रेम नगर्नेले गर्दैन। यो यस्तै हो। डर्दै छोडे। तर प्रेम गर्ने बाउले नि छोराछोरीलाई ताडन दिन्छ भन्छ बाइबलले। यो मण्डलीको विश्वासी नि एकको घरमा प्रभुको महिमा गुन्जिरहोस् भन्ने चाहना र डिजायर चाहिँ पास्टर डिली र मेरो एल्डरहरूको हो, सबैको। हालेलुया हो। त्यो कुरा चाहिँ गर्न थाल्नुहोस् न घरमा। खाली टाइम पास, प्रभु मेरो प्रिय प्रभुको जनहरू, हामी टाइम पासको लागि छैनौँ पृथ्वीमा, पटक्कै छैन। प्रभुको इच्छा पूरा गर्न प्रभुले तपाईँ र मलाई साहस दिएर राख्नु भएको छ। वचन पालन गर्न तपाईँले मलाई साहस दिनु भएको छ। वचन अनुसार हिँड भनेर तपाईँ र मलाई आजसम्म जीवित राख्नु भएको छ।
वचन सुन्ने अनि घरमा गएर फेरि जस्तोको त्यस्तै बन भनेर वचनले भन्दैन। Serious. If you have the grandfather, if you have the grandmother, be serious in the word of God, please. Hallelujah. तपाईं साँच्चै नै असल बाउ, असल आमा, असल बजु, असल सिस्टर, असल दिदी, असल दाजु, असल बहिनी हुनुहुन्छ भने परमेश्वरको वचन तपाईलाई सिरियसली पालन गर्नुहोस्। हालेलुया। म चिल्लाउँदै छु एउटा जस्तो यहाँ। बिकज अफ तपाईको फाइदाको लागि हो। तपाईलाई परमेश्वरले आशीषित बनाउन चाहनुहुन्छ, शक्तिशाली बनाउन चाहनुहुन्छ, परमेश्वरको सम्म ल्याउन चाहनुहुन्छ। के तपाईँ त्यो कुरालाई छान्नुहुन्छ मण्डली? तपाईको छनौट छ। दिदी बहिनीहरू, दाजुभाइहरू, भाइहरू, जवानहरू, भोलि पछुतो नमान्नुहोस्। समयमा काम गर्नु भएन, समयमा पढिएन, समयमा अगाडि बढिएन भने भोलि तपाईँ र मलाई पछुतो हुन्छ। समयमा ध्यान पुर्याउनुहोस्। त्यही कारणले सोलोमन राजाले, मानिसहरू आउँथे परमेश्वरको भवनमा तर परमेश्वरको वचन सुन्दैनथे, उनीहरू मान्दैनथे। त्यसकारणले सोलोमन राजाले भने, भाकल गर्थे, दिँदैनथे। भाकल गरी पठाउँदै नि, भाकल त गल्तीमा भयो भनेर पुजारीहरूकोमा जान्थे। हामी अहिले त सजिलो छ, महापुजारी येशू ख्रीष्ट हुनुहुन्छ, प्रभु मैले भाकल गरे मलाई क्षमा गर्नु। सजिलो छ अहिले त, पास्टरकोमा आइरहनु पर्दैन। तर बाइबलले एउटा कोटेसन राखेको छ, येशू ख्रीष्ट स्वयंले भन्नुभयो, जसले मलाई मानिसको अगाडि स्वीकार्दैन त्यो परमेश्वरको राज्यमा स्वीकारिन्छ भनेको छ। छैन भने छैन भन्नुहोस्, छ भने छ भनिदिनुहोस्, मलाई डर छैन। छैन। हामी बडो स्याहार्नु पर्छ, बडो इमानदारिता। प्रिय तपाईँ हामी सोचौँ, बाजे बजु हुनुहुन्छ, तपाईको घरमा उन्नति र प्रगति र सुधार छैन भने बिकज तपाईँ पहिले बन्नुपर्छ, अनि मात्रै अरू बन्न थाल्छ। अभिषेक चाहिँ बग्छ। सबैले भन्छ अभिषेक चाहिँ ट्रान्सफर हुन्छ, सर्छ। तपाईँ बाउ आमा बाजे बजु आशिषित छ भने अर्को पनि आशिषित हुँदै जान्छ। तपाईँ हामी गनगने छौँ, कम्प्लेन गर्ने छौँ, खालि अर्कोलाई दोस्याउने मात्रै स्पिरिट बोकेर हिँडेका छौँ भने तपाईँ र मैले परमेश्वरको वचनलाई सुनेका हुँदैनौँ। सुन्न चाहिँ सुन्छौँ, पालन गरेका हुँदैनौँ। त्यस कारणले सधैँभरि समस्या हुन्छ। त्यही कुराहरू सोलोमन राजाले